지유 통일 자조가 페이스 3 피플 초이스 에바디오 बेको संस्करण यो घोषणा कार्यक्रम नाप जी प्रेस मिट न ख अटेन्टु जी त न मोनी नखया रस्ताय थन जो मोनी न भिन्तर कालबिल न जजो जजमडु तो जिगु बेको लस्कने जियो निमन्त्रणा काया थन जाबी पत्रकार अले वशिष्ठ व्यक्तित्व समाजसेवी अले भाषाखेले चला दिबी सक्लसित तो जजोले जीवन निमन्त्रणा स्वीकार्न चाहिदिनु यको लस्कु सञ्चना जिसा तो नाभा जाजो 1130 अटेन्ड 1133 अनि 1137 सोकागु सफलतापूर्वक या थुलुसा तो पेको जाजो न जिसा या थन घोषणा जाजो यन्त्रहरु जिसा तो नेपाल भाषा खेले मनोरञ्जन खेले टिबी उठा ठसो कुट यानो खसा थन जिसा स्थानीय कलाकार पिण्ड छु हपा जी दैक सामान ठो एवर जाजो जसंगु ख अनि नाभा थो एकदम सफलतापूर्वक छिबिने सल्लाह सुझाव ग्वाली याना नभा सोकतको सफल या हुनुसा आठ पेकौको याना अथै सफलतापूर्वक या त छस ग्वालेन्डी तैसे यको भरोसा काइछन आ यो त आगमया छि जाजो नाका छे जुदर्शन बिरसाकी पेज 3 पिपल्स चोइस अवार्ड या कजी पेज 3 पत्रिका छिपिन्छ शिवुए मसिगु पञ्चमुए पत्रिका ख त पत्रिका पाखे चाहिँ नि गुलिन गतिविधि गुलिन पिकानो उपरि उद्देश्य तो पत्रिका पिकानो उद्देश्य छुनाइले चाहिँ नि चिन्नेवा कलाकार पिन्द गु प्लेटफर्म्स त पिमाउ ख थौसिवे 17 वर्ष न्य 16-17 वर्ष न्य मला गुलिन नेवा कलाकार अथवा नेवा म्युजिक भिडियो नेवा प्याखै त गु प्लेटफर्म्स त पिमाउ ख उ बिगु तातुना चाहिँ नि जुनस पेज 3 पत्रिका राउ पिकानो जुल अलि वेब पत्रिका अन्तर्गत जिसा चाहिँ नि नेपाल भाषा गतिविधि गु कथा बालका यंके फै गु कथा विकास ने यंके फै थी इभेन्ट्स त याना हुन्छ नौ तो पेज 3 पिपल्स चोइस अवार्ड जग मकुसे जिनसा सुरी स्वप्न सुन्दरी लिसे 6000 गा छौ जेजो याना गुजुल अथे स्ट्यान्ड अप कमेडी याना गुदु अथे नेवा कलाकार त मुंगा जिसा फुटसल त याना छु वर्ष न्यतिने बुदिया मेकासाना पेज 3 पाखे याना गुजुल वे कथा पेज 3 अवार्ड जिसा तो यानचोनो गुबुदी यानचोनो वे जुल तो डक्को गुलिन गतिविधि नेपाल भाषा खेले यानचोनो गु ख वो फुक हे जिसा नेवा कलाकार पिन्द गु कथा प्रोत्साहन बि गु कथा वेक अप पिन्द छगु स्थान बि गु कथा वेक अप पिनु विकास या दै गुबुदी छ उद्देश्य जोना यानचोनो गुबुदी ख गुलिन जिमिबिदि गतिविधि दु तो मुक हे नेवा कलाकार या त जगे टार्गेट याना यानचोनो गुबुदी ख अले तो पेज 3 अवार्ड गु जिसा या तनो दक्ले नापा छौ जि टीम मेम्बर्स पिन्स गनी जि छिपिन्ट मसिका बि ठुकी तो पेज 3 अवार्ड या लागि चाहिँ जिमसा जिपिप थन पिएम पास पिन थन चोनो गुदु दक्ले नापा छि त सरजु बज्राचार्य थौ वेक एमसी यान चोनो गुदु वेक दुजा ख पेज 3 अवार्ड इम्पटी उ गठा हे छि जन अरविन्द मानसिंह दि वेक न दुजा ख तो पेज 3 अवार्ड अले जी रोजन साकी दि वेकन दुजाय ख अले जी दर्शन वीर साकी छिपिन्द तो पेज 3 अवार्ड कजिया रुपे चाहिँ जी थन नेचिला उ चुनौ गुलिन चाहिँ जिमि डिसिजन्स त जी गुलिन खजी तो टिम पाखे जी अले पेज 3 अवार्ड अथवा चाहिँ पेज 3 अवार्ड पेज 3 पत्रिका या छ ज्याजो जोली पेज 3 पत्रिका झिगु प्या वइचंगु दायो ई लोह प्रकाशन पाखे ख ई लोह प्रकाशन या प्रबन्ध निर्देशक नरेश वीर साकी जिमि बा जिना भए दि थन विशेष रूपमा पेज 3 अवार्ड विषयले दुनी चिकिन्छ न्यागुए सोच्दै दिउसा जि थौसिबे 10 वर्ष नि हरे अन्तर्वार्ता थिथि अन्तर थासे अन्तर्वार्ता बियोगु दु छु गन रेकर्ड दुसा हनस गन्यना दिस मुख्य जिउ उद्देश्य धाइए चिकिन्छ पेज 3 अवार्ड त सुरुमा काल मोसु तर जि अथवा जिम्मेवारी भिजन छु धाइले चाहिँ नेपाल भाषा मे यो बजारीकरण अथवा मार्केटिङ नेपाल भाषा प्याखा यो मार्केटिङ या नेपाल भाषा म्युजिक भिडियोज त बजारीकरण मार्केट गु कथा भिजे या उडा हिसाब वो छौ टार्गेट फु वन कि उबडी ल्याखा या नो उबडी ख चिकपिन्छ बेस्ट एक्टर यो लागि भोट फना दिन बेस्ट सङ यो लागि भोट फना दिन मतलब गुलिन चिकपिन्छ गतिविधि या त नि वो गतिविधि केवल ठुले उद्देश्य ख कि नेपाल भाषा चिकपिन्छ भोट फोनीले अथवा चाहिँ भोट यो लागि आह्वान यहीले जिता चाहिँ नि जु मे यो लागि बेस्ट भोकल यो लागि जिता भोट दियो नि राइले मोनोटेसन नियन नि ए छौ छु मे गयो मे म गनि नियन्दै गनि आउँदै राइले क्वेशन्स तल वले दि चिकपिन्छ वे कारण गु थो 10 वर्ष दौरान
저 페스트리 어워드 수르지 녀 페스트리 어워드 수르지 눈가유 비디 직분자 소이딜라 다사 गु नेपाल भाषा बिटी मे प्याख अलि म्युजिक भिडियोले छगु गतिशीलता वइचोंगुदु वो छगु उके लागि पेस्ट्री अवार्ड यानो बिटी ज्या चाहिने छु उपलब्धि त वइचोंगुदु राउ चाहिँ जिताएको चुनौदु ठो उपलब्धि या त अजन झिस भटिचा स्पेसिफिक याना उनी खसा दुनी ठोचौ खन यादेन दिसन कि 1133 बिटी पेस्ट्री अवार्ड ए झिस बेस्ट ड्रेस तो मेकअप यु बिटी अवार्ड त यु ख वो अवार्ड ते ढुङ्गा ठाउँ झिस म्युजिक भिडियो यो परिकल्पना यसले वा म्युजिक भिडियो झिस चाहिँ नि देख्यो इले आ मेकअप मरेको छिटो मेकअपले झिस भुलि इम्पोर्टेन्ट डायबिटिज चिज झिस चाहिँ वाचाएको चुनौदु ड्रेसअप भुलि इम्पोर्टेन्ट डाइ वाचाएको चुनौदु अझै अब इम्प्याक्ट चाहिँ त्यो पेस्ट्री अवार्ड चाहिँ पिया चुङ्गुदु ओके तो गु छौ निरन्तर रूपमा चाहिँ नि सोंगु संस्करण झिस कोच्याका पेंगुको संस्करण छि वन्छनुगुदु ओ पेंगुको संस्करण थैवे छु युपा है डाइ बिटी चाहिँ नि जिउ आशा दु पेस्ट्री अवार्ड जिन नासा दाइथे गु झिस सोंगु संस्करण याना वो सोंगु संस्करण चाहिँ नि म्युजिक भिडियोज यु बिटी मार्केटिङ अथवा चाहिँ नि झिस चाहिँ नि प्रचार प्रसार यु बिटी खयु खसा आयु बिटी तो पेस्ट्री अवार्ड यु बिटी जिउ जिमीको स्ट्र्याटेजी छु है बिटी न छ जिछि पिन्ट ध्याटेन तो स्ट्र्याटेजी तो अवार्ड यु रुपे छि चाहिँ न्याउनु ख तर आयु बिटी स्ट्र्याटेजी रहे चाहिँ नेपाल भाषा कलाकार नेपाल भाषा चाहिँ नि प्याख नेपाल भाषा चाहिँ म्युजिक भिडियोज त चाहिँ नि गु रूप चाहिँ नि छगु स्तरीयकरण अथवा चाहिँ नि गु रूप चाहिँ नि कलाकार पनि चाहिँ ग्रुमिङ जो हुन्यो वा चाहिँ नि गु कथा चाहिँ छु क्वालिटी अफेका हुन्यो रहे बिटी चीज केन्द्रित थी आयु बिटी दर्शके अथवा चाहिँ नि आयु बिटी इले झिस पेस्ट्री अवार्ड पाखे अथवा पेस्ट्री पत्रिका पाखे छु कथा गतिकी वर्कसप्स त याना हुने जिल्ला अथवा चाहिँ नि छु ट्रेनिङ्स त जिल्ला वो पाखे चाहिँ नि केन्द्रित जो हुने तर झिस चाहिँ नि गुलिन यानो हुने त्यो पेस्ट्री अवार्ड मार्फतै यानो हुने ख तो छगु चाहिँ नि व्यवस्थापन पक्ष जसले जिम्मेवारी चाहिँ नि पोलिसी चाहिँ नि ठुको ठाउँ चाहिँ नि यहाँ हुने उजी नेपाल न्याठे याना जुसाना नेपाल भाषा संगीत नेपाल भाषा प्याख नेपाल भाषा म्युजिक भिडियोज ते चाहिँ गु कथा छगु स्तरीकरण याना यंक्यु राइगु ये लफि छिपे वन्सन हो ख अलि थोली से तो प्रमोशनल एक्टिभिटीज चाहिँ झिस चाहिँ थुपाले छु प्लानिङ्स त यानो दु नापा झिस पेस्ट्री अवार्ड दगा छ भोटिङ पाखे जग कलाकार पिन स जग छ प्रमोशन यानो हुन्छको खसा आ थुगुसी चाहिँ झिस नोमिनेसन से लापि कलाकार पिन पाखे छौ चाहिँ म्युजिकल शो याउन झिस टार्गेट चाहिँ तै चुनौदु अथवा गुली तक सम्भव जी वा छु बाधा अर्चन मवसा चाहिँ नि थने झिस बेन्चोले अथवा चाहिँ थने पिने सासाले चाहिँ नि त्यो म्युजिकल इभेन्ट नोमिनेटेड सिंगर्स त पाखे चाहिँ नि म्युजिकल इभेन्ट प्लस चाहिँ नि छौ प्रमोशनल एक्टिभिटीज न यानो न्यू चाहिँ नि त्यो टार्गेट तै तै वे कथा तुसी चाहिँ नि झिस अवार्ड विधान छु भटी चाहिँ अफैको गुडु छाय रासा झिस नापा यान चुनो विधा चाहिँ दक्को मेट अथवा चाहिँ दक्को विधा चाहिँ नि झिस समिटे या मफुगु चाहिँ नि वाचाएको छुना सकेसम्म सुया छुटे मजुमा रहिगु ल्याख ठाउँ जि पर्सनली दक्कोसित चाहिँ नि मेसेज याना सर्ट चुनो ख तर ठटे खसाना गुली चीज आज टच मजुले वा गुलिन कार्यक्रम जुले पेस्ट्री त जानकारी मबिउ इले वा छु चाहिँ प्रसार मुखी मजुको इले अवश्य न गुली चाहिँ छुटे जाचौँ पि दै चुनी तर वे अठे छुटे जाचौँ खसाना मलाई आज छिस छुन नेवा म्युजिक भिडियो प्याख त प्याउले सकेसम्म प्रेस चाहिँ जानकारी बिगु बिडी छौ प्लानिङ न यान दिस अथवा या मफुसान प्यावे ढुङ्गा न छ नाप्लाना ठटे प्रचार या मलाई रहेको जानकारी चाहिँ नि दक्कोसित चाहिँ दुसा छिटो एकदमै अफी छौ टचै चुन्छन् खनि वो दक्को चीज झिस पेस्ट्री पत्रिका या पिकान चुनको ख पेस्ट्री पत्रिका चाहिँ छौ अझको पत्रिका ख गुकिङ चाहिँ नेपाल भाषा सम्पूर्ण गतिविधि त नेपाल भाषा कलाकार पिन्द चाहिँ नि मटी फोन याना एकछिक पिनु छु या त न छिक पिनु चाहिँ छु म्युजिक भिडियो वइचौँ छु प्याखा वइचौँ चाहिँ नेना मातु माला चाहिँ न्युज पिकान चुनो बडी चीज ख मलाई ए जुनी जिन्दन छु बडी चाहिँ मोरल सपोर्ट जु कथा अथवा त नेपाल भाषा खले चाहिँ नि गुगु छु यान चुनो बडी ज्या ख उइट बडी चाहिँ गतिशीलता बिउ कथा तो चाहिँ स्वाफु छौ टु वे कम्युनिकेसन जुसा चाहिँ एकदम बालै थिए जित ताइचौँ दु मेरो छौ चाहिँ नि झिस ठुकी पेस्ट्री अवार्ड ल तुसी चाहिँ छौ विशेष रूपमा जुरी या त छौ विशेष अधिकार न झिस बियाको दुकी जुरी पाखे न छु कथा जुरी अवार्ड्स त चाहिँ झिस ठुकी दुथ्याकी बिटी खलन छ न अले लिसेन टुके
गु नॉमिनेशन सु खत वइनी छिटो चाहिँ छौ समस्या छु दैले थन छिसा पेस्ट्री अवार्ड थे प्रोग्राम याना दकोसित भौतिका दगा आह्वान यान जोसा गुली कलाकार वा गुली प्रोड्युसर्स देसा चाहिँ नि एठै अवार्ड जिमसम भाग्य मको थे मको दगा चाहिँ खलान सुनि अथे मजीमा सकेसा चाहिँ भौतिका क्यामा रहिबटी चाहिँ छौ छिसा थन आह्वान यान सुनौ जुल अलि छिसा नियमित बिदा त ठुके छिसा 37 वटा बिदा त ठुसी तैगु जुल तर गुली बिदा त गेजुया रासा एन्ट्री जुइ ढुङ्गाटिने वो के बिदा थपेमा खला र हिबडी खन्त वइछुनी वे कारण चाहिँ झिगु 37 वटा बिदाले झिगु फिक्सै जुल तर वो बाहेक न झिगु एन्ट्री त दुठ्याना वगु हिसाबमा मलाई झिसा क्याटेगोरी तय उनी माथे चौसा चाहिँ झिसा उके क्याटेगोरी थपेना उनी गुन जानकारी बेचना काकी चाहिँ कने अथे लगे मोजीमा चाहिँ कि सुन चाहिँ नि स्वीट अफ फेभर या चाहिँ थो चीज चाहिँ नि मोजीमा एजुले जिन थो आए जिन धाइछना सायद आसा 1133 युबिटी अवार्ड हेर्नु नि चाहिँ नेपाल भाषा निसे गैर नेवा भाषी देशमा यो पनि बोटिका आउजुल अथवा नेवा गैर नेवा भाषी पिन्छ चाहिँ मे हागु इले वेको पिन चाहिँ नि त्यो नेवा मे हाली दिबी सिंगर सर नाप कम्पिट या मफे अवस्था जुली वेको पिन लागि चाहिँ छुट्टै छ क्राइटेरिया दिएको पिएको जुल मलाई वेको थ नापा वो टाइम बाल कलाकार पिन यो को डुली बाल कलाकार पिन हुन छिसा चाहिँ नि सब क्याटेगोरी तै बियो जुल तर 1137 अवार्ड चाहिँ नि उ रूपमा चाहिँ सहभागिता मरुले वो बिदा त छिसा लिकामा ल एजुली गुलिन छिटो नोमिनेसन्स त दर्ता जुई वो नोमिनेसन्स दर्ता जुई ढुङ्का अन ले ढुङ्का छिटा माथे चोङ्गुबिटी अवार्ड्स त चाहिँ छिसा ठुके थप याना हुनेको जुई लिसे जुरी यादन विशेष रूपमा छु कथा ठुके थप यामा अथवा जुरी अवार्ड्स त छु बि चाहे जो अवस्था चाहिँ जिसँग वो प्रावधान न ठुके तैबिएको दु छुची ठे प्रावधान अन्तर्गत चाहिँ दुनी ठौकने भजन मेन यको बने जाचौं दु नेवा भजन अथे पुसा मेन बने जाचौं दु तर थो क्राइटेरिया जुबिटी नोमिनेसन से आ थो भजन मे वो क्राइटेरिया पुसा मे दुठान मोचौं जुली छिसा चाहिँ नि ठोना आह्वान यान्छु कि तो पेस्ट्री अवार्ड छिसा भजन मेन दुठाके फै अथे पुचा मेन दुठाके फै अलि वे कथा छु एन्ट्रीज त चाहिँ गाना वंगु अवस्था चाहिँ छिसा भजन हो त्यो पुचा मे लागि न विशेष अवार्ड अथवा अलग अवार्ड छ क्याटेगोरी चाहिँ त्यो हुन चाहिँ ठन जानकारी पिएछन अथे चाहिँ नि ठुके ठो अवार्ड हेर्नु नि यो पुस्यु इन्भल्भमेन्ट त दुरु नि ठोकने फेसबुक के सोसान तपाईंके मनुटेसा तो जजमेन्ट गेजी ठुके चाहिँ गुलितक चाहिँ नि ठुके उटी इफेक्टिभनेस दै रहि खन्तन खूब ठौकिने फेसबुक के चोइछु नि अथे नेनिपी कलाकार अथवा नेनिपी पास्पी सायद कि पेस्ट्री त चाहिँ बालको मसुगु अवस्था न जिफु वा जिमिबिटी योगदान या त न वे गपिन्छ बालको मूल्याङ्कन मयागु न जिफु मलाई पेस्ट्री अवार्ड विशुद्ध चाहिँ नि जजमेन्ट त गथे वे गु कथा चाहिँ वे गपिन्छ बिगु ख वे कथा चाहिँ थाउनिगु ख वे कथा चाहिँ त्यसै अवार्ड याना उनी ख नोमिनेसन्स त याना उनी ख अलि वे कथा भोटिङ वो बिटी चीज चाहिँ अवार्ड बिया उनी जुली ठुके नेपाल भाषा संकिपा ख अलि म्युजिक भिडियो ख बि वरिष्ठ हस्ती बि ठुके इन्भल्भमेन्ट दु ठुके मलाई तर वे कपिन त चाहिँ नि ठिठी कथा बि अनावश्यक प्रेसर्स त वे जुया चाहिँ नि दक्वेस्यु चाहिँ ना चाहिँ ठन काइ छने मते अथवा क्यामवा रहि बिदिन क्यामते रहि चाहिँ वे कपिन इनाफ न दु अथे खसान ठुके जिउ चाहिँ नि वरिष्ठ पिए ठुके इन्भल्भमेन्ट ज्याजको कारण ठुके बिति विश्वसनीयता चाहिँ नि ध्यान दिँदा अथवा विश्वसनीयता चाहिँ नि विश्वास पंका दिँदा चाहिँ नि इनाफ यान्छ हस् ठुले नभए सुभा वो जगह सीटीपी देखो ठाए लोग बाबा राहुबुटी ठाए वो एकदमै टापा ठुली कस्टली कि वो कस्टली न प्रभाव मया से झिसा रंगीन छापेना केना अन भन पहिला चाहिँ झिवा एकदमै रिसाइकल भोटे चाहिँ पेपर पिकाउ चलन चाहिँ झिसा उइदन हटेयाना झिसा एकदम बालाउपट्टि आर्ट पेपर चिल्लो पेपर पिकाउ सुरुवात याना अबले न जख चाहिँ एकै अइ पत्रिका त प्याउ ह तर सस्टेन चाहिँ उली जु खनमन्द झि चाहिँ 16-17 वर्ष चाहिँ कन्टिन्यू यान्चनौडु झि चाहिँ सस्टेन जुइ त सफल जुदु वे सस्टेनेबल पेस्ट्री पत्रिका बाचिपो पाखे चाहिँ नेपाल भाषा पिपल्स चोइस अवार्ड न झिस लगभग 10 वर्ष 1 वर्ष यामा ठो प्रोग्राम झिसा चाहिँ कोरोना कारण चाहिँ ठो प्रोग्राम झिसा याम अफ वे ज्या कोरोना युपट्टि काल भन्छ सिरो उठे जुरा चाहिँ आज याम अलिका झिसा ठो प्रोग्राम हान सुरु याम हजुर ठो प्रोग्राम यो द भाला चाहिँ
ठो फॉर्म्यू बारे छौँ ढ्याउपट्टि द भाला बेटाउनु जे वे ज्या ठो फॉर्म्यू बारे चाहिँ भतिजा छिपिनु न्याने नेख्ना छैन फारम लगा छौ फारम दु सुन इन्ट्रेस्टेड अथवा इन्ट्रेस्टेड ढ्याला छुलु इन्ट्रेस्टेड जुया दिस डको थबी नेवा भाषा खेले सुनान प्याह मे थयो भजन मे जुई न्याउन सङ्गीत कह थयो पिस ग्वालियाना चौपिस चाहिँ ठो फर्म कया चाहिँ फर्म भर्यान दिते इना व्यञ्जना ठुके खास तरु चिज छुएमहरू सकिपाई ना दुठेनाका प्याहाइना निर्माता सम्पादक निर्देशक एवं प्रकारमा छौदो अनवया म्युजिक भिडियो निन्दिरका ना दुठेनाका म्युजिक भिडियो न अठेको ठाए म्युजिक भिडियो एल्बम छपु म्युजिक भिडियो निर्माता सम्पादक निर्देशक छायाङ्कन कोरियोग्राफर कलाकार ठठेडु अठे मेचाइ नीतिका नाम मेउडु अठे छिपिङसँग चाहिँ ठो दर्तयाका चाहिँ सम्पर्क विवरण छौ चाहिँ अनिवार्य भर्यान्दीमा वो चाहिँ छुरासा दर्तयामा सुख उयो ठ्याबया सुख उयो मोबाइल नम्बर सुख अलि नागरिकता नम्बर आधिकारिक मनु चाहिँ सुख अलि ठो दर्तयाहरू अलि ठो फारम यो मु ठो भर्याबले चाहिँ झिसा चाहिँ न्यू क्याटेगोरी तैडिउडु छौ चाहिँ प्याह मेचा एल्बम ढका चाहिँ 3500 रुपियाँ अनवया चाहिँ मे छपु मे जग्गा छपु म्युजिक भिडियो जग्गा दर्ता याव खस चाहिँ 1000 रुपियाँ जग्गा तैडिउ दोछि तका जग्गा तैडिउ अहिले ठठे छौ न्यू छु नियम त नदु ठुके ल्युने छिक्छ लिबा सोइदी फैठो फारम क्यानगा ठुके छु मु नियम जग्गा जी एक बनानिङ गतेना नेपाल सम्मत 1137 तसलागा आमै निसे 1142 कौलागा 10 तक पिहा होगु नेपाल भाषा सकिबा डिभिडी म्युजिक भिडियो हो मेचा जग PS3 नेपाल भाषा पिपुल्स चोइस अवार्ड दुठै अठे PS3 नेपाल भाषा पिपुल्स चोइस सकिबा अवार्ड फारम सकिबा म्युजिक भिडियो एल्बम हो मेचा दर्ता या हो कृति लिसे स्वाना चोपी कलाकार लिसे टेक्निशियन न दुठै अठे PS3 नेपाल भाषा पिपुल चोइस अवार्ड या नीति दोहावगु कृति पेन ड्राइभ तया बित इना बियाना चना ठौकरी चाहिँ अब CD DVD अन मेचारियोपट्टि निन्यु उली वो साधन चाहिँ फुलाउँछ नुगा ठौकरी नो टेक्नोलोजी हो ज्या चाहिँ छिपिन्द चाहिँ वो पेन ड्राइभ तया बित चाहिँ इना बियान दिना अलि ठो झिउपट्टि कार्यक्रम श्रेयंगा बरगो पेन ड्राइभ चाहिँ छिदा चाहिँ सकुशल लित बिगु न बचाउ ब्याचना अठे PS3 नेपाल भाषा पिपुल चोइस अवार्ड फारम लिसे परिचय पत्र या नकल न दर्ता याइमे स्या काकेमा फारमे बिगु विवरण नीति PS3 नेपाल भाषा पिपुल्स चोइस अवार्ड जिम्मेवार जुइ मगो दर्ता यामा मन्नु जिम्मेवार जुइ अठे मेउ PS3 पिपुल्स चोइस सकिबा अवार्ड न भजा नियम त डोगेन छु जी नियम थन बनानिङ के जना PS3 नेपाल भाषा पिपुल्स चोइस अवार्ड नीति दुहाओगु सकिबा 60 मिनेट सिके चियाग जुइ मज्यो ठौकनी सर्ट फिल्म न यो कुनु वेजा फिल्म यो लागि चाहिँ ठुक्यो हाग चाहिँ 1 घण्टा जुइमा ओसिके कम जुसा चाहिँ सकिबा युली चाहिँ दुठाके फैबको अठे PS3 नेपाल भाषा पिपुल्स चोइस सकिबा अवार्ड मोटिन झिनपिङगो बिदा ल ल्यागो जुइ अठे दैथे PS3 नेपाल चोइस म्युजिक भिडियो अवार्ड न थन भचा नियम त डोकेन छु जग जिन बनानी गतेना PS3 नेपाल भाषा पिपुल्स चोइस म्युजिक भिडियो अवार्ड छपु जग म्युजिक भिडियो दर्ता याबले मुख दोछि तका कोचना तगोदु PS3 नेपाल भाषा पिपुल्स चोइस म्युजिक भिडियो अवार्ड दर्ता जोगु म्युजिक भिडियो मे PS3 संगीत अवार्ड दुठै मको तो क्याटेगोरी अलग अलग जो ज्या म्युजिक भिडियोले दुठाकी खसा म्युजिक भिडियोले जुइमाल अन वया संगीत खे दुखाकी खसा अलग उकेन दर्ता यामाल अलि PS3 पिपुल्स चोइस संगीत अवार्ड नियम तर्कना थन भजा ता गदु उकेन जी छौ न्यू हाइलाइट जग छिपिनी न्यने बनानीका छना छपु जग मे दर्ता या त मुकन दोछि तका कोचना तगदु PS3 नेपाल भाषा पिपुल्स चोइस संगीत अवार्ड या फारम एल्बम दर्ता या हो मेलिसे स्वाना चोपी कलाकार लिसे टेक्निशियन सक्न दुठै PS3 नेपाल भाषा पिपुल्स चोइस संगीत अवार्ड संगीते एल्बम मोटिन 15 मिनेट मेजिमा छपु एल्बम याका मेजुसाला ठुली मिनेट उल मिनेट दिउ मतलब मन त छौ एल्बम दुठाकीले एल्बम में गोपु मेडु चाहिँ सम्बन्धित मजुल तर वो पूरा एल्बम में चाहिँ झिसा निनिले उयो हाक चाहिँ छुराछ 15 मिनेट सिके अपोर्ट मिनिमम 15 मिनेट देमाला ओके छपु में 15 मिनेट दुसा वो एल्बम में जुल निपुजको मेजु याना वो 15 मिनेट दुसा वो एल्बम में जुल थन चाहिँ 15 मिनेट से कम जुपटी में चाहिँ एल्बम में दुठै मको चाहिँ जी छिपिन्द बनाएको छ न अठे रचनाई निम्ति दुठ्यागो मेलिसे मेगो लिरिक्स न चोया दुठ्याकेमा लिरिक्स यो लागि सुनान
छिपिन्छ ठुके दर्ता या कस वो लिरिक्स न चोया बिदै ना पिन्छ न अठे पेज 3 पिपल्स चोइस लाइफ टाइम अचिभमेन्ट अवार्ड या चाहिँ थन छु नियम त दु के छौ नियम चाहिँ जी बनाइएका छन् पेज 3 नेपाल भाषा पिपल्स चोइस लाइफ टाइम अचिभमेन्ट अवार्ड नामाङ्कन समिति निर्णय कथा जग नापाहे ना सार्वजनिक या गुण जुई फारम या विवरण गलत धका पुस्ति या यो फारम स्वत र दजुई गब्लिङ गेजी रासा छमुए मे निमेशान दर्ता याउँदै उयो आधिकारिकता छुख ओ गेख उयो लागि चाहिँ गोपी रिभ्यू कमिटी पाखे नामाङ्कन यही नामाङ्कन धल अङ्ग्रेजी आख गो कठ जुई नामाङ्कन जुगु खबर ज्याजो याना सार्वजनिक ठाउँ चाहिँ ठो प्रेस जुल आज यो मेरो चाहिँ नामाङ्कन कार्यक्रम न पुस्यु 10 गते चाहिँ जिवा नोमिनेसन प्रोग्राम जी अबले न छिटेर सतिए जी अठे कथा नामाङ्कन जोगु खबर ज्याजो सार्वजनिक यागो जी सम्पूर्ण निर्णय यागो अधिकार ठुको व्यवस्था पाके दैरका चाहिँ त्यो नियम त तैटौडु त छिपिन्छ थन फारम क्यादै त फारम यो मुन थन चैटौडु मु चाहिँ छिर्का ढिला चैटौडु त छ्याडा छ महामिरकुन्छ मयंकेमा हन्ठा मजीमा छपा भ बचा चाहिँ छमा सीमा बचाहरू बराबर जी मलाई वेज्या ठुको चाहिँ हन्ठा मजीमा रका अठे मिनिमम 10 रुपैयाँ चाहिँ ठुलो फर्म योपट्टि मु तैटौडु फर्म चाहिँ अनदु छिपिन्छ क्याफे एक सुबह कलाकार क्षेत्र आबुद बिजाबी कलाकार पस्पी केपी किजपी नाप्ना पत्रकार पस्पिन्द जोजलपा दक्ले नपाला जी ठो थुक्सिया मोनिया लस्ता सक्सित पिन्तुना देशना चुना नाप्नाप वेटेङ्गु नेपाल संगत झिन्छ पिनी रहे लस्ताना पिन्तुना देशना चुना अच्छा नया गा जिरा तना फ्लोर लबिला सुनो ऐसा तर एने तभी ना जिरा छोड़ लगे जो चीज़ थो पेज 3 यो प्यावसा निसे यो छौ लुमन्ती रामला छौ सन्दर्भ उले 2062 साल पाके थियो छौ उले जी चाहिँ थो म्युजिक भिडियो उत्पादन नाच्नु जो एकल रचना जी थो लोन रावपति म्युजिक भिडियो देखा छौँ इले लटकेटा चाहिँ प्रचार प्रसार या झोले छौ विज्ञापन बिमाल लगा बिचाइ नाच्नु टाइम है ठोक पेज 3 फर्स्ट अंक प्याओ चाहिँ छु कार्यक्रम कर नि बोले ठे मोनी झाले प्याओ अले छु कार्यक्रम पेज 3 मिठो पत्रिका चाहिँ उले बयाटो जिल्ला वो खनि गरा एकदमै अट्र्याक्ट जुला ओ नेपाल भाषा क्षेत्र आ चाहिँ नुपट्टि किसिमो नु आयाम कठ आयो समय सापेक्ष चाहिँ गु जिसा आछिनो ख वो चाहिँ विषय वस्तु सन्दर्भ दुथेका हैन क्वालिटी पत्रिका चाहिँ प्याउ चाहिँ उल्लेखन ओले चाहिँ दर्शन जिटा चाहिँ क जीवन ठुलो ने आटे मालहरुका उले एड बियो चीज न जिल्लुमा अले ढुंगा लिपा दर्शन वीर साके छिगु पेज 3 पिपल्स चोइस अवार्ड या चीज बचल्ली बजुला वयान य जी उले चाहिँ एम्बियन्स रेस्टुरेन्ट उले उ गर्न ढाठेन तो चिसा ख्याली जुजु मदन कृष्ण श्रेष्ठ जुइता अनि छ स्ट्यान्ड अप कमिटी कार्यक्रम न याका प्रस्ताव तयार बिजाउजला उले न जिस एम्बियन्स रेस्टुरेन्ट हो जेठो पेज 3 नपा चाहिँ छ फर्स्ट टाइम जिमा सायद चाहिँ थियो चाहिँ गतिविधि चाहिँ स्ट्यान्ड अप कमिटी त्यहाँ छ रेस्टुरेन्ट त्यहाँ वन या अवसर जुल अन नपा जी कलाकार पिना छजा बसिका के रिया छो कार्यक्रम न यादु उले उन एम्बियन्स जोजला ठो एवं प्रकार चाहिँ ठो कार्यक्रमला कुछ चीजें नाउ या छौ छ शिवया जुल अटकी मते दक्ले विशेष कार्यक्रम दियो चाहिँ जिउ पेज 3 पिपल्स चोइस अवार्ड एक वो अवार्ड कार्यक्रम में दुनी छ शिव कठट की सांगीतिक विधा नृत्य विधा अभिनय विधा सुंगुन बिरा दुथेका छौ अवार्ड चाहिँ घोषणा यना दिला उले घोषणा जो टाइम में ठो चाहिँ घोषणा जुल उके चाहिँ सहभागी जो न उ टाइम में एकै सहभागी जो मध्ये छम जिन सहभागी जुयो ख अले वो जिउ न उले चाहिँ म्युजिक भिडियो अले लिरिक्स त ठुमी उले चाहिँ दुथ्याउ अले उले संजोग अवस्थाले ठु न्यू संस्करण बेस्ट लिरिक्स अवार्ड ना जी टेक्न सौभाग्य दुख अवार्ड त्याट
ठिकै चाहिँ झिटो एकदमै हान मेरो चाहिँ मेरो चाहिँ हौसला अझ न ठोस पनि चाहिँ छौ अझ न उत्साहित जुल ढामालका छौ इन्करेजमेन्ट चाहिँ ठिकै चाहिँ अझ न या चाहिँ ठो अवार्ड यो माध्यममा चाहिँ झि खुल्ला कलाकार फिले जैना या चौपी डो इमो लागि छौ रिकग्नाइज इमो चाहिँ मूल्याङ्कन इमो चाहिँ सम्मानीय कार्यक्रम छौ पेज 3 पिपुल्स चोइस अवार्ड चाहिँ ब्युडु अवार्ड या चिज न एकै जी खनु भचा आबद्ध जिन दो छौ चाहिँ फ्रन्ट टाइम मयासा ब्याक साइड जुना जी ठिका चुनो कठा चाहिँ एकदमै ठाको एकदमै मेहनत उटिक टाइम न बिमाउ उटिक लगे जिमा ठो हाना छम्लिमे सुत्तीमा नमा एकै टिम नाटकमा आर्टिक सामाजिक दक्कै चिज त ठिटा त सपोर्ट यामा चाहिँ जे खना चुनो जुल आ ठुक्सी गु सुंगु संस्करण सिरेर हुँदा आछि दर्शन जी आपिङो संस्करण योलाई गु तयारी चाहिँ yana दिलो के लागि चाहिँ यो लिपा ठो छौ वर्ष चाहिँ जे कोभिड कारण या मफसा ठुसी निरन्तरता बिउ कुटौछ ल अब के लागि एकदमै सराहनाले चाहिँ या मावेको सराहना नम्र जिसा चाहिँ ठो कार्यक्रम र सफल याव लागि जिउ हरेक जिउ उलिए इन्भल्भमेन्ट उलिए चाहिँ जिउ चाहिँ सहभागिता जिउ चाहिँ साथ सहयोग सल्लाह चाहिँ वेगैटामा आवश्यक गर्न टाका चुनलु ठिकै जी ढामाउला खासे मोरु अझ नपछान ठिटा चाहिँ अझ विशेष अझ चाहिँ ठिकै गरिमा भरे या खसा ठिकै यो चाहिँ उचाइ अझ न व्यापक राष्ट्रिय रूपमा या ठिटा न्यू किस्म यङ्ग्यू खसा राष्ट्रिय अवार्ड कटाए ठिटा जेसा चाहिँ व्यापकता ब्याङ्ग्यू कुट झिउ जीमा वो कुट कठा चाहिँ ठिकै आयोजना जिखनु अनुसार आवया चाहिँ ठिकै आयोजक चाहिँ छौ पेज 3 पिपल्स चोइस अवार्ड यो ठो पेज 3 न मया छे ठिकै आयोजक चाहिँ हरेक नगरपालिका याना यो चाहिँ कुट एना वन भाषा ठो बेस जिथे छ ठो गणना नेवाट डु अन जस्तो यही महानगरपालिका पेज 3 पिपल्स चोइस अवार्ड यो आयोजना या ओठेन ललितपुर याफो कीर्तिपुर याफो भोगपुर याफो ठो अवार्ड आयोजना हरेक नगरपालिका याना इन्कल भाषा ठुकै उचाइ ठो एकदमै भालाई एकै ठो राष्ट्रिय लेभलमा ठिटा कया फैट हिँगु चाहिँ जिताएका छौँ ठु पछि नभन्छ ध्यान तल भाषा पेज 3 पिपल चोइस यो अवार्ड यो उचाइ न बोरेजी केही त सहयोग साथ न छौ महानगरपालिका नगरपालिका गुल्न छिसा आयोजक कठा छिसा प्रस्ताव त्यही वो ठासे सपोर्ट ल दैवेजुल अन ठासे न छियो पेज 3 पिपल्स चोइस अवार्ड यो महत्व अनि बुझेजी अनि छिसा केन फैरहेको छिसा चाहिँ त्याका छुना एजा चाहिँ जो मेरो शिवेन विशेष आग्रह अनुरोध थियो हे आठीटा चाहिँ व्यापकता उचाइ बिउ आ चाहिँ समय होला उकै लागि चाहिँ आछि डको जना ठिटा चाहिँ आयोजक कठा ठिटा पेज 3 आयोजक कमिटी ठो इलोजको मको इलो साथ साथै ठिटा चाहिँ अङ्गीकरण या त महानगरपालिका नगरपालिका क्षेत्र चाहिँ नेपाल भरि गनगन वनफु वो ठासे नगरपालिका व्यापक रूपमा वन फटासा ठो चाहिँ एकदमै बालाइरहेको जिताएका छन् ठुले ठा खाना अन्त्यका चाहिँ मोनी नखए लस्ता दक्ष भित्तुना दिशा सुरु जुगु इच्छा कटा निवा बसजै दि मनोरञ्जन पत्रकारिता पलान्याका वही खेले पेज 3 प्याउल नसन निर्मल जुन हेगिल पेज 3 नफंगुल या खनोले दर्शन बिन साके निर्मल रत साके नरेश बिन साके गुली लेतर चाहिँ उसे जी के लटाए चासा जिगु मिखा स्वेग चाहे जो चंगपति छमु रंगीन वापौ ओब्ले खरजी वेक बिन यको सुगादु वेक स छिन नेर तक ठो यात्रा याक चंगु अझ याना चुनि ठिके सुने संका बरु गन्तगल शिल्पाय खदु अवार्ड खदु नेपाल भाषा या सांगीतिक खेले सखिबा खेले शिल्पा टेगु यु बड़ी गोबड़ी वो कॉन्सेप्ट वो जन्मे मौजू बोले पेज 3 ना घुस वो अवार्ड याना केना तस्का चोसा बाजु खेदर नबा नरेश बिन साके दाइपस चाहिँ नेपाल सम्बन्ध दुध समारोह याइगु इले उ इले जिनो ओ समिति दुजो जगो इले चाहिँ जी नरेश दाइको प्रस्ताव थियो जिसन नेपाल भाषा संखिपा खेले शिल्पा टेमाला जानो याना समिति न निसुना तर वो ज पुवन मफ्त तो वो पुमो ज गाउँ दर्शन बिना गु याना केना दर्शन बिरे पलाएर योको के चोसामा वेगा यो पला सदा
न्याउ जुनबारका चाहिँ भित्र चला अझै झिसो त शिल्पा जाजोले चाहिँ शिल्पा ट्याकामी शिल्पा ट्याकोमा या नुग लस्तान चाहिँ स्वाभाविकै ख तर अपोसमा चाहिँ शिल्पा ट्याके मफुटी पासपछि चाहिँ कुखिने या ठुके तान्दै जुल फलाम मनिटर चाहिँ बिल फलाम मनिटर मैले ट्याको या ओके जिन थम वो सठो अवार्ड जुसानी से लगा पनि उपली वो पुस्तले चुना जाइन चुनेको लेखा चाहिँ 0 घण्टा ख जिन निर्णायक न सुएको भने निर्णायक पास पनि नपन जाइन नाचापी निर्णायक पास पनि जाइदी गौरी शंकर तुजु थेजा पनि जाइदी राजभाइ सवाल थेजा पनि जाइदी जुसभाइ रञ्जित थेजा पनि जाइदी युको चाहिँ जाइदी वेका पनि सकसियो पनि गो विचार वेका पनि सकसियो मूल्याङ्कन आधारले जीव निर्णय ख निर्णय कथा समय क्षेत्रकै छ शिल्पा बिमा बाध्यता दो नोमिनेसन न्यामेसेजकै नापिकामा बाध्यता नै वो बाध्यता किना जके अझै लिसो वइ ख जिसले सुनानो लुगले सेकेन्ड माथे छ उली सम्म सिपेकी जुरी पिसँग यहीको निर्णय जुरी ब्रह्म खको निर्णय सायद मे पनि निर्णय लिसे मे पनि इच्छा लिसे जो मलाई हो अथवा चाहिँ ठगु सृजना ठगु कृति न्यामसित उत्कृष्टता अलि गेजु आशा चाहिँ सृजना याले कृति पिकाबले वेगन चाहिँ ठौ कृति या त चाहिँ ठौ विकास होइ चौँदै उत्कृष्ट रेखा पिकाइ अलि वेकअप चाहिँ जिसले चाहिँ अपना चाहिँ मे पनि कृति मे पनि सृजना या त स्वयंको या त ध्यान बिहा स्वयंको एजुनिटी ठौ कृतिलाई न्यामसित बालाई ठगु कला ठगु सृजना न्यामसित बालाई शिल्पाया आस या बजु शिल्पाया आस याना हे वेकअप ठुके पटकाइ ख ओके ठो विषयले चाहिँ नुगो मचिङ से नुगो तपे याना चाहिँ ठो शिल्पा जाजो त गु तपे याना के चिप्स आठक साथ बिया दल आउनी न सदा साथ बि रे जत भरसा दु आस दु नसा छि निर्मल रत्न जो दैदल ठो शिल्पा जाजो पेज 3 प्रकाशन राजनीतिक इलो प्रकाशन जातसको लिखुका बसेस चाहिँ तो देशव्यापी सीमा आ राजनीतिक संघ शासन पद्धति न हिलावे गल वो लेखा चाहिँ संघीय अथवा प्रदेश वाइज अथवा वडा वाइज अथवा जिल्ला वाइज अथवा नगर महानगरपालिका वो कथाउन चाहिँ ठोकसँग कथा धेरै बेला जो चाहिँ आखिर लो दैसु दासा छि कलाकार पिन्ते ख छि कलाकार खेले जाइन चाहिँ पिन्ते ख फेरि जोले छि निर्मल त सके जो चाहिँ यसलाई वडा नम्बर 16 व्यापी गु हुन संगीत कासा या घोषणा इन्देल वो छौ तोसा बौ खख फेउ कासा यसलाई वडा नम्बर 16 को मके यसलाई व्यापी को मके ये यसलाई खप गन्नु नेवार दु अनन छिटी टपाले छिटी थासे यानि कि फसै लबो दै छि कलाकार खेते ख छौ कासा छौ जातोले छम कलाकार बटकेछ बेउ कासा बेम कलाकार ट्याकी बेम कलाकार बटकै आखिर तबे छि कलाकार त खेक नुगो गब्ले कोइ नुगो त चिमो जो नुगो त तबे यामा छिपिन सक्ने थम चाहिदिल छिपिन जो को सोया छिपिन तो संगीपा संगीत खेल प्रति कोसागु नुगो छि गाठो ठो पेज 3 पिपल्स चोइस अवार्ड गु ठोपेको संस्करण जिडोङ दु तो नपया सोको संस्करण से अझ तजिमा इ हिलुङगल इ जो को चेन्जिङ गल टेक्नो प्रविधि चेन्जिङ गल वो प्रविधि त नालाकया इ त नालाकया तो गु तो महामारी छि छोरेन महामारी ग्यासको दूर छोरेन छि ठुक्रा बढ्गे छ तो महामारी त ट्याके त उही त मानसिक रूपमा चाहिँ र उल्लासमय वातावरण चाहिँ उही त कोटेले त चाहिँ त्यो संगीत सौखी पाएन छौ टजिको माध्यम खर्का वाचेका सिपिन सकस साथ बि आसन्चला नापले तो पेज 3 पिपल्स चोइस अवार्ड अझ तबे जाउ पनि त्यो भरसा केजन वेका पिन त भिन्चना दो ठो जाजो एन्डियोली सुभान लिसन्चना जय माभा जय नेवा संगीत सुदी लिबा झेगु नेपाल सम्बन्धिया मुद झेगु सकल नेवा तेगु टजिको नगा सुन्दिया लस्ताइन चिकपे सक्सेना भिन्चना बेचना अरे पेज 3 पिपल्स चोइस अवार्ड या इनापे चिकपे थन झाइडीपी सक्सेना दुनुगुलाउन चाहिँ लस्कुस त यान्चुना पेज 3 पिपल्स अवार्ड विषयले यो खता चिकपे हुने वेर गुडो प्रत्यक्ष कथा पेज 3 पिपल्स चोइस अवार्ड एका ढाबले तो इलो प्रकाशन या पेज 3 पत्रिका नब स्वानचंगो छौ विधा ख अथवा चाहिँ छौ सपु ख
पेस्ट्री पत्रिका छापिँदैन घुक्टा पिँदैन ठुकी मु आज छुखरेको विषयले सिक्ने जानकारीहरू अनि उकिदे निरन्तरता बिकन पेस्ट्री पिपल्स अवार्ड्स ठो पेकोको संस्करण आज ढाको नगरु ढाकिट नगरु ठो जाजोया ठो घोषणा ठन जेसमुदु लिसे ठो पेस्ट्री पिपल्स चोइस अवार्ड जिसा फिट तजिको सफल या मागुया अनेक कारण त ठो पेस्ट्री पिपल्स चोइस अवार्ड या गोसा खलजको मको छि सक्ने ठनब सनजोबे कलाकार पे मेहला पे मे संगीतकार पे अरे विभिन्न खेल गठन विभिन्न खेले दुठन जोबे जे प्राविधिक पूजा सक्सिया छौ तरंगो मौका गठन ठो गुज पिपल्स चोइस अवार्ड विजुमखा छौ गठन धागो लिउ खसा छिसा यन्जन उजा अझ धाउका छिकुसा यन्जन उजा आम जनता आम दर्शक आम मनुष्यसँग दुईटा गुक्टा मूल्याङ्कन यन्जन छिगो भाषा जाति संस्कृति गठन ठो न्याउन जमुटु लागे ठो गन छु गठन नक्कलको ज्या जमुटुगे ठो छिसा मनोरञ्जन ख नेपाल भाषा साहित्यको छिसा दैजना ठो मनोरञ्जन ख गुक्टा न्याउन जम्ने दैको छगो टापु छौ छिगो मूल्याङ्कन सहीको गठन ठो जिसबले विषय मार्या जो जी नेवाड यक्को दरदा जी नेवा ढेगाजका आलोचना नक्चिने विजयजी न ढेडिला कि फिल्म साहित्य चोयन्तु जी सु नेवा जिल्ला अथवा नेवा पत्रकार जिल्ला अथवा नेवा कार्यकर्ता दिने बिठाइके मथे देउपडी छौ गु भ्रम जिको दुख तो पेस्ट्री अवार्ड अझ पेस्ट्री पत्रिका मूलतः जी ल्यामु पुस्ता सक्सित झी नेवा खरेको ख झी दुने छौ ख राखेको निम्ति झी नेवा दन झी ल्यामु पुस्तान झीको भाषा जातीय संस्कृतिप्रति उत्तरदायी ख झिसन भाया ठकामा ठुकिया साहित्य ठकामा ठुकिया कला प्रविधि ठकामा रेखा झिसा छौ किस्म सक्ने छिटो ख्यानब सम्बन्धित भी पास्पे जो सिखानब सम्बन्धित भी अनि बाबे छदासँग मारेको मान्यता दुने गो पेस्ट्री पत्रिका पिदन पेस्ट्री पत्रिका निरन्तरता गर्न गो पेस्ट्री पिपल्स चोइस अवार्ड पिदन खोन छौ झी नेवा जुया छौ नबे बागो गौरव चिख कि झी नेवाड नापान से आजको मको सदियों न्याउनी से मनोरञ्जन खेले साहित्यिक खेले अनि विशेष गरेर व्याख्या खेले झीको योगदान गुलिडो झीको मसिका गुलिडो झीको संस्कृति महत्व गुलिडो एगो केनिगो छौ झी नेवाटेको गौरवीय चिख त्यो झीको सम्पदा ख संस्कृति ख फिर चाहिँ लेङ्गटाइ मागो झी सक्सेको दायित्व गरेको लिँदा चाहिँ दुने झीसँग त्यो पेस्ट्री पत्रिका ढेका ढाउ खसा इलो प्रकाशन गो ठिठी पत्रिका र पिटी जुमडो ल्याको निसेकया इलो मचले बोल निसेकया फुकम पत्रिका या छौए जग्गा आज छुखाले गाडाले झी नेवाड झीसा थपिनेको भाषा संस्कृति विकासमा झी थपि नेवाड रेगाडेको ढाप्ले मनचनिउका नेवा जोया गौरव लिङ्ग्यु खरियो भाषा झीसा झी संस्कृति सम्पदा संरक्षण ट्रीमा यामा रेगो आज झी सक्ने नपाउछन् उखाइ झीके गणन संघर्ष ओके the People's Choice Award go जिसमा घोषणा जनाउरो त्यो People's Choice Award वास्तविक रूपमा ढाउरेको खसा तो जिबी खाली घोषा खलजको खसा तो ठुकिया सम्पूर्ण चौकटाया संलग्न समूह संलग्न पास्पे छिकपे झिपी अथवा थन उपस्थित ज्यादिपी सक्ने थन अब संलग्न ज्याचौपी व्यक्तित्व पिका थन अब संलग्न ज्याचौपी हस्तित्व पिका चारका राबले तो पेस्ट्री अवार्ड सुन कथा सफल जीव ढका ढेगुए छिकपिनीको सक्रिय सहभागिता दुने छिकपिसा याने दिगो वालिए दुने तो सफल जीव का वालिए दुने तो अजन चोन्यायु का झे नेवाटेस थपिनीको कला संस्कृति मनोरञ्जन खेलाइदा गुडा पिनिङके पइ पिटबिभै अनि झे गुलिटका तो खेले दुबिना समुद्र ढेगु खेलिउ निम्ति जिसा याचनको छौ कुटाका उके निश्चिन्त ज्याटस फो जादो जिबे मात्र गोसाखलका उके सम्पूर्ण अभिभारा सम्पूर्ण जिम्मेवारी सम्पूर्ण सहभागिता सम्पूर्ण सहयोग छिकपिनीले चाहिँ स्वागत गर्छु भए छोले आगु जिसा पेस्ट्री पिपल्स चोइस अवार्ड यावडका हेछनको उके मूलतः जिमसा चाहिँ सुंगुटाले दुने
자소도 저희 뒤로 보tro를 되고 나방고 다가거나 또 남한간의 घोषणा 진사동 지사동의 양쪽으로 오더라 또 통해자의 무자소수를 가라사 또 우브리 부가마 우브리 मेजै छिकबिजा तमिङ सेकया तो असो 23 गते से कार्तिक 24 गते भित्र कार्तिक 14 गते तके दुने थपिनेको मूल्य तो नामाङ्कन चाहिँ दुठाकेमा तो नामाङ्कन दुठा ढुङ्गा छिसा थुइते सम्पूर्ण छिसा 36 मा चाहिँ होइचंगो निर्मागो करिमागो अथवा छुको रहे दुबिदा को फुकम छिका छिसा तो पुस 10 गते एरिगादिको जनवरी 25 छिनाका सस्ती खनो तो अवार्ड डॉक्टर जोगो टाकन में म्यूजिक भिडियो बिदा उत्कृष्ट जोगो बिदा नामाङ्कन ल्याएको छु अथवा के ठोरो छुपी चाहिँ नामाङ्कन जोला के मध्ये उत्कृष्ट गुण चाहिँ बिचिदी बिदा चाहिँ हेबैदेको वो बिदाया चाहिँ उत्कृष्ट जोगनेको नाथल जेसा के चाहिँ बस्ने आएको चाहिँ ठो जाजोया भेनु पार्टनर भए थाका के जेठन भेनु पार्टनर बेन्डो लाउन्ज रेस्टुरेन्ट हेर्न सुभाइ चाहिँ त्यो चिया चाहिँ शीर्षक यो भोटिँदै ग्वालीले ल्याउन भन्छ हेर्न चोनसा त्यो के ग्रान्ड फिनाले झिसा चाहिँ पहिलाको सस्ती खुनु पहिलाको सस्ती खुनु झिसा चाहिँदैको तो ठुके निम्ति झिसा पुस 11 गते चाहिँ 23 गतेको तयारी ल्याकेको चाहिँ अहिले पुस 24 गते ठुके चाहिँ ग्रान्ड फिनाले ठुके चाहिँ उत्कृष्ट घोषणा आएको चाहिँ ठ्या वो मेमेको विवरण जुन छु यिलिबा हनन छिकपिने न्याने जानकारी दियो चाहिँ मूल घटना को जाजो जिसा टोटा ल्याकेको छिकपिने न्याने नाथो यसै पिपल चोइस अवार्ड खोजी आज दर्शन बिर्सिनु कनाडी रंगको दुसा तो त्यसकै म त कारणैना छिकपिने न्याने न जे हनन सकिया यो कथा तो पिपल चोइस अवार्ड पनि छ तक्रे मेरो महत्त्वपूर्ण भूमिका रहेको लाइफ टाइम अचिभमेन्ट अवार्ड नख लाइफ टाइम अचिभमेन्ट अवार्ड जिस सुरगा सुले गर्दाले झिगो नेपाल भाषा संगीत खेले अथवा नाटक खेले अथवा चुनाव सम्बन्धित चेजो जाति खेले छुन चीजे चाहिँ खगो जीवनभर योगदान दिने छ म व्यक्तित्व एउटा जिस पिपल चोइस अवार्ड गा ल रांजा जिस यानो छ सोकाटगा जिस पिपल चोइस अवार्ड ल राख्नु नबडो तो पिपल चोइस अवार्ड ल राख्नु लेन विशेष गरेर हो नेवा खेले सोनिगले दुबीजको रेगुमको येन दुबीजको रेगुमको येले दुबीजको रेगुमको के देदिङको जोपी सुन नेवा गुमाइसना जेको सांस्कृतिक जेको भाषाचारी kada चाहिँ योगदान यानो जंगो वेक अप इन द ल रागो तो पिपल चोइस अवार्ड या लाइफ टाइम अचिभमेन्ट ओके जिमु छ मेरो हिसाब सुन दोका हामीले खेडला तो फिट बिगा रहेको निर्णायक समिति नबैला जुएजले निर्णायक समिति निर्णयले जुएजले तर वो लिसिने छैन सुन अनि हाम्रो व्यक्तित्व छिकपिसा चाहिँ त्यहाँको चुनावको यहाँ व्यक्तित्व इतन तो पिपल चोइस अचिभमेन्ट लाइफ टाइम अचिभमेन्ट बिमार है छिकपिनेको गणना छिकपिनेके दुसा ध्याने हुन्छ पनि व्यक्तित्व ये निंग सुन जिबो गण इरामे चोमो जिबो गण ये चोमो जिबो गण खबै चोमो जिबो अथवा गण येले चोमो गण न रुबी नेवाटे व्यक्तित्व म्युजिक हैन अन्यको ना छकन जुट ब्याटे लगारा छ ओ पाकिन जुन ध्याने त्या सु यसो मध्ये लायकमा व्यक्तित्व बिमारमा व्यक्तित्व गए गए ल लागो यो पिपल चोइस लाइफ टाइम अचिभमेन्ट विशेषतः उकि पाकिन छिकपिने ध्यान साल चुनाव मूलत जी ढामाको भुलेख ठो शिल्पा गु चाहिँ लाइफ टाइम अचिभमेन्ट यो पनि खालञ्जना गु चाहिँ पिपल चोइस अवार्ड खालञ्जना जी हनन छिकपिने न्याने दिवसिया त्यो जिबी खाली माध्यम जग्गा ख अनि नखिनी हनन जुदा लुम्ना हो खचुले गाले तो जाजो जुइन जुदा पिने छौ अन्तर्वार्ता चले तो पिपल चोइस अवार्ड या लागि छिकपिने सरकार पाके वाली जोगु दुगिमरो गेजको मको नाम जोगु दुगिमरो खान जुदा न्युमुख अनि जे उले थयुन ख कि नेपाल भाषा चाहिँ छुन ख तो पिपल चोइस अवार्ड जग नमको छुन साहित्यिक खेलमा साहित्य जिम्मेले जुले अथवा छुन जिम्मा तो सरकार पाके मेरो वाली छुन मरो विशेष गरेर नेवाटे स्वस्फूर्त रूपमा कवि नेवा गरेको गौरवमा कविको भाषा जाति संस्कृति चुनावमा भएको मानिदै पनि हावी चौक अरे तो पिपल चोइस अवार्ड कहीं जगह हावी चौक पनि खका गाजी निसब्यो खसा नक्सिने हनन जे हनि बाबा
जे 16 नंबर वडा आया भाजपा ढाइदेला कि ठुइला चाहिँ स्थानीय सरकार पाकेन जिसान ध्यान दिमाला स्थानीय सरकार हेर्न तो भारत दिमाला निश्चित रूपमा स्काय लस्ताय खका कि छिगु ख चकक गाइमेरु काचा तो निजी स्रोतमा यहाँ जंगु सीमित स्रोत साधन पनि यहाँ जंगु तो जाइदा स्थानीय सरकार पाके छौ चाहिँ मुलुकै उइजमा राजनीतिक परिवर्तन लिबान स्थानीय सरकार फिर्ता भारतका थपिनिको प्रादेशिक दुनिया देखिङ नेपाल भाषा साहित्य नेपाल भाषा मनोरञ्जन खेल्न प्रादेशिक सरकार थपिनिको यो कोसा दुने तया फिर्ता ढाकाइङ लगाला छ त्यसमै जस्तै कख जुइमारीको मान्यता जुमिउनन्डु तर यहाँको नामे झुमकायो नामे जुयाजेको हुन देखाउला छ देजमु पनि गो झिगो चाहिँ कुटाटक देजमु गो कोसाटक उही सिकेन चुन्यामा रहेको छ सक्सेको मान्यताका छौयाजेको छुनगा उइसिया वे स्तरीय जुइमजिला उइसिके चाहिँ कोहेनको जुइमजिला अथवा उइसिकेन विवाद जुइ कठाया चाहिँ जानु जुइमजिला रहेको जुमिको विशेष कठाया इनामका अरिजो कारण हैन स्थानीय सरकारले पनि गएकोला धेरै नै निश्चित रूपमा आन पिपल चोइस अवार्ड जिसम पुग्या जनौड स्थानीय सरकार प्रमुख पिण्डा हुन जुनसना आना एना ब्याकिने वेका पनि सहभागिता वेका पनि बुद्धि वेका पनि यो पाके चाहिँ शुभ कामना बेमारहरू मान्यता दुने जिसम तो जाजो न्याके होय जाजो मूल र जिसम 1 घण्टा दुने कोचाइके का रेडियो का 10 बजे जिसम तो कार्यक्रम न्याका 11 बजे ठाउँमा छैन उके छिक पनि छुन नेसा तो दुसा छिक किसान नेसा तो डेली भई जे होय कजे दर्शन बेसी उके चाहिँ सबैले तो जाजो 11 बजे दुने टक्कै दुने कोचाइके कोसाको बस सुबह भनिन्छ स्पष्ट मौजूद छँदा चाहिँ छ प्रेस मिट त प्रेस रिलिज सँग हाटेर छ समाचार चाहिँ त अफ यो यो ठाउँ चाहिँ छ तो गु अवार्ड चाहिँ शुल्क पुलिमा होला 3500 का फिल्म खलकी प्रत्येक कलाकार यो खलकी एल्बम यो खलकी अथवा म्युजिक भिडियो खला हालो 1000 रुपैयाँ लगाता ल कलाकार छौ फिल्म र विभिन्न भेराइटी कलाकार दै प्राविधिक दै छनि इमो 1000 रुपैयाँ अलग्गै हालो पुलिमा खलकी र 3500 को पुल लगाएर लासा वो सक्रिय कलाकार त्यो अथवा प्राविधिक यो दिन घरमा ढुचाइ खलकी एल्बम यो पनि विधाले चाहिँ सुकेको देखो म्युजिक भिडियो यो पनि विधा सुकेको देखो अहिले फिल्म यो पनि विधान गोवा जिल्ला कि कलाकार यो प्राविधिक यो बाल कलाकार भएकी छ ढौया देखि छ ने उकी चाहिँ ढुचाइ अलग अलगै सुनको पुलिमा खलकी सुख उ भन्छ प्रश्न जो छ समाचार पाके चाहिँ पाठक प्रति न अथवा चाहिँ समाचार सोइबुक भोलि दिनका स्पष्ट यहाँ पाइदिएको छ प्रेस मिट यहाँ चलाउँदो छ प्रेस जानकारी विषयले न अवार्ड विषयले सुन जानकारी पिरका यहाँ नौबडी ज्याजो जुल तो चाहिँ नि असोजु 23 गते थौ यहाँ नौ जुल अहिले ठाउँ ननिसे सिक्पिन्छ फारम भरेन चाहिँ नि फारम भरे आफै फारम थन उपलब्ध दु जुस प्रोभाइड आएको छैन अहिले त्यो फारम भरे मिति चाहिँ ठाउँ 23 असोज जुल कार्तिक 14 गते त कति छ दैडु टाइम तो फारम भरेन चाहिँ नि झिउ अफिस जम्मले पेस्ट्री अफिस दु अन तैदिस अन बियादिस उ गठए तो फारम क्या ढुङ्गा दिन्छ जजमेन्टल प्रोसेस है वनी जजमेन्ट प्रोसेस है वनी ले चाहिँ पुस्यो 10 गते चाहिँ नोमिनेसन प्रोग्राम याको जी अहिले वो नोमिनेसन ढुङ्गा चाहिँ झिउ भोटिङ सुरु जी पुस्यो 10 गते चाहिँ नि झिउ नोमिनेसन जी अन चाहिँ भोटिङ जुइ ढुङ्गा पुस्यो 24 गते चाहिँ झिस त्यो कार्यक्रम याटेन हो यो जुन त्यो सर्टेन स्टेजेस चाहिँ झिस मिलियन टु होला अहिले यो गुटो अवार्ड यो पनि शुल्कै विषयले दु झिसा चाहिँ नि तो 6 मे अथवा 6 म्युजिक भिडियो 1000 रुपैयाँ पुल धासा उके दुठ्यापी डक्कै बिदा चाहिँ नि झिगो इन्क्लुड जी ठुके सिंगर निसे कया लिरिक्स निसे कया एरेन्ज तो डक्कै चाहिँ नि ठुके द्वाउने प्राविधिक न द्वाउने अहिले प्याखा यो पनि सिलसिला चाहिँ नि 3500 रुपैयाँ पुल धासा प्याखा झिसा त भुलिना अवार्ड बिटेनो ख वो अवार्ड फुक हे उके दुठ्याइ उके अहिले वो कथा चाहिँ नि अडियो एल्बम न झिसा 3500 के तयुडो वो चाहिँ प्याखा यो शुल्क बराबर या नोडो अडियो एल्बम सिक्पिन्छ दर्ता यान्दिल धासा 3500 रुपैयाँ लगेज जी उके टु मे दकोन दुथे तर वो अडियो एल्बम जुइको लागि चाहिँ उके मिनिमम 15 मिनेट यो भिडियो चाहिँ मे डेमा उके ट्र्याक चाहिँ मान्यता जिमको अच्छा बिटेनो बिदा त छ सरस्वती हाला तुके उत्कृष्ट प्याखा पाके चाहिँ उत्कृष्ट मिजा कलाकार मु भूमिका अलि उत्कृष्ट मिसा कलाकार मु भूमिका अलि मिजा कलाकार सहायक भूमिका मिसा कलाकार सहायक भूमिका उत्कृष्ट कलाकार हास्य भूमिका उत्कृष्ट कलाकार खल भूमिका अलि उत्कृष्ट स्क्रिन प्ले उत्कृष्ट संवाद
उत्कृष्ट क्यामेरा पर्सन, उत्कृष्ट सम्पादन, उत्कृष्ट कोरियोग्राफर, उत्कृष्ट ओरिजिनल साउन्ड ट्र्याक, उत्कृष्ट फिल्म अनि उत्कृष्ट निर्देशक। त मुख 14 वटा बिदा चाहिँ जिस फिल्म चाहिँ मिनिमम थोक तर थो बाहेक न जुरी चाहिँ नि छौन्यु अवार्ड अथवा चाहिँ अवार्ड बीमा अथवा बिउ चाहिँ प्रावधान जिस तैतै जुनी ठुकेन जिस बढी जुई रहेछ आशय उकठय म्युजिक भिडियोले चाहिँ उत्कृष्ट मिजा मोडल कलाकार, उत्कृष्ट मिसा मोडल कलाकार, अहिले म्युजिक भिडियो, क्यामेरा पर्सन, कोरियोग्राफर, निर्देशन, सम्पादन, मेकअप ओ ड्रेस थो बिदा जुल म्युजिक भिडियोले नै जिस प्रावधान बिहादै जुरी पिन्छ चाहिँ वेकअप पिन्छ चाहे जुल अथवा वेकअप पिन्छ चाहिँ बिमा उबिडी छु उ दुसा चाहिँ जिस जुरी चोइस अवार्ड न ठिकै थपे आफै संगीत चाहिँ मिजा छ मिसा छ संगीत शब्द संगीत संयोजक ओ मेचा छिगु जुल अहिले जिस थुसी बडे नौबडी क्याटेगोरी चाहिँ नि मिजा स चाहिँ आधुनिक मेयो लागिरहेका मिसा स जुल आधुनिक संगीत न आधुनिक शब्द न आधुनिक संगीत संयोजक न आधुनिक याना तैलो अहिले ठिकै उत्कृष्ट जोमे सले जगनी ठो चाहिँ ओ जुल अहिले नव प्रतिभा न मिसाउ मिजा न्यू क्याटेगोरी छुटेन मुख चाहिँ 37 वटा ठो बिदा दु आठो 37 वटा बिदा चाहिँ नि जुरी पाखे मेरो थप या फुबिडी प्रावधान नदु लिसे बिदा अन्तर्गत छु नु म्युजिक भिडियोज त वा नु मे वसा चाहिँ वन जिस चाहिँ नि छौ बिदा कथा चाहिँ डेभलपमेन्ट आइएकी गथे कि नापा जिस गैर नेवा भाषीहरूका चाहिँ जिस छौ बिदा थपेन दु त्यहाँ न बाल कलाकार थपेन दु उ गठ जिस थुसी भजन वो पुछ मे लागि न थुसी चाहिँ बिदा प्रावधान चाहिँ तैदु प्रेस रिलिज चाहिँ मोर तर थो चाहिँ ठुके चाहिँ जिन्दा वन्छ नोटुका के दुखाकी इच्छा जो लास्ट छु व्यवस्था छ वो स्वीकृति मरेको स्वीकृति राइट्स मरे वे मलाई मुख्यतया चाहिँ नि नेपाल भाषा खेल समस्या थोरै बेचौँ कि राइट्स जो विषयले ब्याखै राइट्स स्वीकृति दूर है बिरी चीज चाहिँ कन्फ्युजन थियो एजुनी तो दर्ता याद जिस नागरिकता नम्बर 6 न तेमा तो विवरण चाहिँ सही ख है बिरी चाहिँ नि वो बिया सके जिस तो गाउ जी न जिज्ञासा छौ जी मे बिकानो भिजुअल सोरो जस्तो तेजिक नगेको वो झुबिडी आ मे नापा कम्पिटिटिभ हुनुको खसा चाहिँ नि वो मजिला मलाई भिजुअल नुबिडी छु स्वीकृति जी मलाई मे चाहिँ जी मको का भिजुअल लागि छु हो सुबह खया बितुना सस्तना यसा कथाला मको छु सजेशन्स कथा जस्तै त अवार्ड शो त बुझिया छु भन्छ थत आछि त बुझे मुसु ढका था वो चीज चाहिँ छौ एज अ सजेशन्स कथा चाहिँ जी बिचाय जुका वास्तवले जस्तै दक्षिणी दर्शन दैने क्राइटेरिया वो दुनी क्याटेगोरीज जो बुझ्याला 37 वटा थपी बोली क्याटेगोरीज छ दियाला ले जस्तै सुनो उजाको भए क्याटेगोरीज छ देखाए कि अहिले अनलिपा आजते परिबन्धले लाना वा बाध्यता जियाला दुनी मेमे कठौती क्याटेगोरीज के सनाइको जी खना छ जस्तै कि फर एक्जाम्पल हामीलाई बेस्ट एक्टर भएको छ उत्कृष्टसम्म कलाकार भएको छ उत्कृष्ट कलाकार भएका कि जम्मा जस्तै मानव 5 जना जी वा 6 जना जी नोमिनेटेड जी नोमिनेटेड जुड होय छो हिसाबले कि बेस्ट जुड होला अवश्य भएको छ मेबी यो पुलिन न्यामा बेस्ट इ जु भएको छ ओके न समस्त बेस्ट एक्टर अवार्ड भी भने ओके बेस्ट अफ द बेस्ट भएको कन्ट्रिब्युट अवार्ड जी तर आज खाना छौं गन बे जासनी जस्तै जमसना होला अले बेस्ट एक्टर युना हैन जुनियर सिनियर वा भोटिङ पाके वा हैन बेस्ट एक्टर एस्टाब्लिश टु बी वा बेस्ट एक्टर हैन तिनी राइजिङ ज्या छौं बी भएको ठाउँ बी गु आ सब क्राइटेरिया से हाम्रो सब क्याटेगोरीज से हाम्रो उको ठाउँ बी चाहिँ बुबुङ पनि नजिक खाना छ जस्तै न्यामो ओके नोमिनेट ज्या छु नि न्यामे विनर सम्झनु दियो ख तर आ जमसनाला निम समस्त विनर नागी सो वय उत्कृष्ट कलाकार है न्यामिस्त निम समस्त नोमिनेट नागी विभिन्न ठाउँ सब टाइटल त त्यहाँ चाहिँ नोमिनेट नागी सरी विनर नागी उकिना चाहिँ छौ गु अवार्ड की भ्यालु कौन जुला काटि चाहिँ जटिटाका आई होप फेस्टिभल और एजी मो सो ठिकै चाहिँ मतलब छु जाउ खैकिना छु ठिकै जिस स्ट्र्याटेजिज त युज नाम दुमहरु वा छु खटके पछा सजेशन्स ख तर ठिकै अब क्ल्यारिफिकेसन लाग्छ जिमेट अनुसार अब गुलिसा क्रिटिक्स चोइस यान चोंदै गुलिसा जुरी चोइस जुरी अवार्ड यान चोंदै मलाई झिगुबिटी चाहिँ तो एक थुसिमेन एकदमै बिस्कौ कन्सेप्ट नि थौसा 10-12 वर्ष नि हो बिकानो बिटी चाहिँ पिपल्स चोइस अवार्ड पिपल्स चाहिँ 40 टाइप युबिटी अवार्ड क ठिकै जुरी गु नोमिनेशन्स त बी मलाई अब न्यामा बिउबिटी जुई अब गुली चाहिँ सोमन जुई फो छाडा से एन्ट्रीज दे जु भर परे जुई
वो जुई ढुङ्गा उके सु न्याम अथवा चाहिँ गुलिन नोमिनेसन छु न्याम मध्ये न्याम्न त्या बहपिए ख त्या बहपि मजिका उ नोमिनेसन मिल्नु उके मध्ये न्याम्न त्यही जुई मलाई तर जुरी अवार्ड हेर्नु वो टक्को अठे बिदा मको कि छौन्यु बिदा जक टक्कै डबल चाहिँ जुबिटी चाहिँ चीज मको मलाई वेका पिन्टा जस्तै कि थो क्रिटिकली चाहिँ एकदमै बाल याउडु ठुके थोरै चाहिँ त्यो अवार्ड जिमान पनि खरे ओइबि प्रस्ताव बोल दास चाहिँ ओ चाहिँ झिस यानो पनि रहेबि समझको ख ठुके चाहिँ हरेक विधा चाहिँ नि त्यो मेमेउ त्यहाँ चाहिँ जिमको to मूल विधा चाहिँ थियो 37 वटा जुल उके झिस आठन आह्वान यानो चाहिँ नि छौ भजन वो पूजा मेटन झिस चाहिँ बिठाके रहेबि खजुल ल अनि वो बाहेक चाहिँ नि प्याखा मध्ये 14 वटा विधा दुसा चाहिँ नि उके जुरी निम सोमेसित चाहिँ ठुम्दा चाहिँ नि जुरी चोइस कथा चाहिँ बिमापि ठुपि ख जस्तै कि लास्ट इयर मलाई लास्ट एडिसन चाहिँ नि जुरी पाखे पवन जोशी हो सुरेन्द्र तुलाधर वेकअप इन निमेसित चाहिँ नि सम्मान याउडको जुरी वो छ्या याउड आइले चाहिँ वेकअप इन सब भुख्यायु पनि विषयले मेदिएका दिला छियो अक्सर मे डकुए मतिना सम्बन्धी मे जुया छु नि वो ट्रेजेडी सम्बन्धी जुया छु नि तर भुख्यायु पनि गु अयो मार्मिकता गु चाहिँ देशे जो डिजास्टरी विषयले मे भिडियो दिएका दिला नि उकेले झिस अवार्ड कम्पिटी याफे अवस्था मरु कम्पिटी यासा न अब उके सेन्टिमेन्ट मेउ जुया छु नि मलाई मनु त्यो सेन्टिमेन्ट्स त यको स्वान्छौ जुरी वेकअप इन निमेसित चाहिँ झिस अवार्ड दियानु ताकि म्युजिक भिडियोले सेक्टर न छु विविधता वेमा रह्यो चाहिँ जुरी पनि चोइस भ एजुली झिस जुरी न छु लिबर्टी बी छा वो अन्टिल अन छा झिस चाहिँ नि गुली स्वीट अफ फेभर या थे छा या उडै चाहिँ जे आए चाहिँ नि जुरी न जे लिबर्टी पियोटु इन्स चाहे जुसा चाहिँ नि निम पेमेसित चाहिँ नि वो अवार्ड चाहिँ बिफै रह्यो बिटी चाहिँ नि जु धार्न चाहिँ उल समझ ख न कि स्वीट ठुके चाहिँ नि अछि या बिटी थो कार्यक्रमले आयोजक कोअर्डिनेटर कथा जे दर्शन वीर साके थन न्ह्यने दन्चुनो खसाना जिगुन इन्भल्भमेन्ट यो कोही म्युजिक भिडियो यो कोही प्याख यो कोही मे सङ ज्याचङदु वो कारण चाहिँ नि जे चाहिँ नि थय अवार्ड कैला वा स्वीट अफ सम फेभर याइला रह्यो बिटी छिपिनु मने चाहिँ दु छिपिनु स न्याना मदियो जिसु थन्दको स होइ छु दिन न्यापा चाहिँ बजे ज्याचङ दक्ले नापा चाहिँ नि जे अवार्ड थमेसा यान्जुनो चुनी मे पिनु चाहिँ जिन ध्यानको जे थमेसा चाहिँ के छुए जो दाबी अथवा चाहिँ जे पुरस्कार चाहिँ क्याउ जिमको ओ लिसे चाहिँ आज जिनापो ज्यान्जो पिन त छु फेभर दै कि मदै रह्यो बिटी छिपिनु मने चाहिँ वन्छौ दुला छ लुकलुकसँगको पिन दुल खरा वो चाहिँ गु हालत न वनी मको सादासा जी थो जुबिटी मे थो नोमिनेसन से बावै छौ तो फर्स्ट टाइम मको कि 1130 फर्स्ट अवार्ड यानि बिले जुबिटी मे बावै छौ दु मलाई तर वो टाइम में जुरी पाखेन छुए नोमिनेसन न मला छुन असी मला सेकेन्ड अवार्ड 1133 याना बिले न जु मे त यको हो ख थाना जी दीपा मर्जन हालियो बिटी एकदम बांग्ला बिटी एप वे जुनु निखार हाउ बिटी जी चोइटी बिटी मे वरा नोमिनेसन से बावो ख तर वो के वो पाखे चाहिँ नि नोमिनेट मजुल जुबिटी मे त्यो स्वस्ति महर्जना हालत हो बिटी छ मे यको खदै अझै गुडा हो बिटी वो चाहिँ बेस्ट न्यू आर्टिस्ट वेको लाओ खला तर वेको ला चाहिँ ट्याग मफ्ट द अवार्ड ठिकै न छिकिन्छ सिलजिमा कि त्यो अवार्ड बिटी अवार्ड बुली चाहिँ छु अछि जु थयो मे हामीसित चाहिँ नि बी अथवा चाहिँ थिया रे छुए ज्याचौ मरु वो बाइक न जिम बायो बाना न मे चोइदी वे गएन एल्बम चाहिँ प्याओ वो एल्बम मे न नोमिनेसन लाउ मरु अले अथे जिम जान कल्पना बजाचार्य नापा हरकमान हाउ पनि सब भिडियो गौडु के वेकन कोरियोग्राफी एन्ड यु छ मे मलाई तर वो मेन वेकन नोमिनेसन चाहिँ लान्छौ मरु एजुली खन गुलिन नोमिनेसन्स लाइको वो ट्यालेन्ट बेसेल लाइउ ख ट्यालेन्ट अनुसार छुडु वे अनुसार जिउ ख जुरी छुडाल वे अनुसार जिउ ख मलाई जुरी चाहिँ नि वो बाला सा चाहिँ हान ज्याना न दर्शन छुए नोमिनेसन लाइक मुखो वा अठे ढाइ चाहिँ छुन मुखो जुरी सु निर्णय ख वे कथा चाहिँ हुनिउ ख एजुली ठुके चाहिँ ढुक्क गएर चाहिँ छिपिनु मे जुरी त बाला सा वा जुरी पाखे चाहिँ नि जुरी पुछा पाखे चाहिँ नि सेलेक्ट जुसा चाहिँ नि वो नोमिनेसन जिउ ख वो बाइक बिटी चाहिँ नि मे जिउ छुन वो जि छुए चाहिँ प्रेसर अथवा चाहिँ छुए चाहिँ जुइ मुखो विल सो चाहिँ ध्यान अले ओली चाहिँ मेरो ढकले लास्ट डे छौ अनुरोध छौ या जे हालसाले छौ किताब चोइडु काम कला राउबरी त्यो जुबरी देगले टुना सिंह विषयले ख वो मिग चाहिँ नि पब्लिश जुडु सुरु